एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। प्रहरीका पूर्व हाकिम, अधिकृत तथा ठूला सुनचाँदी व्यापारीदेखि बहालवाला एसएसपीसम्म सङ्गठित सुन तस्करीको मुद्दामा मुछिएका छन्। तस्करीको जालोमा अपराध बढ्न थालेपछि अहिले यस्तै सुन काण्डको एउटा ठूलो घटनाले चर्चा पाएको छ। सुन व्यापारी सनम साक्यको हत्या पश्चात घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा एक टोली गठन गरिएको छ। सहसचिव पौडेलको छानबिन टोलीले यस घटनामा संलग्नहरूको सम्पत्ति रोक्का गरी उनीहरूमाथि अनुसन्धान थालिरहेको छ। उर्लाबारी मोरङ घर भएका सनम साक्यको हत्यापछि खुलेको 33 किलो सुन काण्डमा प्रहरीकै संलग्नता भएको आशंकामा गृह मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। आज हामी कार्यक्रम अपरेसन बिग न्यूजमा 33 केजी सुन काण्ड र नेपालमा सुन तस्करीको जालो कस्तो छ त भन्ने विषयमा कार्यक्रम तयार गरेका छौँ। सुन तस्करीको ट्रान्जिट बन्दै नेपाल को छन् सुन तस्करीका नायकी। फैलिँदै तस्करीको जालो, सङ्गठित अपराधमा प्रहरीकै हातेमा। हवाई मार्ग भएर गएको माघ महिनाको पहिलो साता काठमाडौँ भित्रिएको 33 किलो सुन सम्बन्धी प्रकरण थप रहस्यमय बन्दै गएको छ। सो सुन तस्करीमा संलग्न भएको आरोपमा नेपाल प्रहरीका बहालवाला र पूर्व उच्च अधिकारी समातिन थालेपछि सुरक्षाकर्मीसँगकै मिलेमतोमा यो घटना भएको आशंकामा थप बल पुगेको छ। यस प्रकरणमा संलग्न भनिएका 2 जनाको शङ्कास्पद मृत्यु र 1 जनाको हत्या भइसकेको छ। तर पनि सुन कहाँ छ भन्ने खुल्न सकेको छैन। यो सुन तस्करी काण्डमा अन्ततः प्रहरी अधिकारीहरू नै संलग्नता रहेको पुष्टि हुँदै जान थालेको छ। 3 महिना अघि गत माघको पहिलो साता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बाहिरिएको 33 केजी सुन काण्डसँगै 3 जनाको शङ्कास्पद मृत्युले यो प्रकरण धेरै रहस्यमय बन्दै गएको छ। प्रहरीका उच्च अधिकारी नै छानबिनको दायरामा आएको यो घटनाको अनुसन्धान अहिले सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले गरिरहेको छ। गृह मन्त्रालयले गठन गरेको अनुसन्धान समितिले सुन तस्करीमा संलग्न रहेको आरोपमा पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी गोविन्द निरौलालाई यसअघि पक्राउ गरी कर्तव्य ज्यान तथा सङ्गठित अपराध मुद्दामा अनुसन्धान थालेको छ। 33 केजी सुन काण्डमा मुछिएका 3 प्रहरी अधिकारीहरू भने निलम्बनमा परिसकेका छन्। प्रहरी प्रधान कार्यालयले एसपी विकासराज खनाल, डीएसपी सञ्जय राउत र सही बालकृष्ण सञ्जेललाई निलम्बन गरेको हो। प्रहरी प्रधान कार्यालयले 3 जना प्रहरीहरू निलम्बित भएको पुष्टि गरेको छ। 3 जनालाई कर्तव्य ज्यान तथा सङ्गठित अपराध मुद्दामा म्याद थप गरी अनुसन्धान गरिएको छ। छानबिन समितिले एसएसपी श्याम खत्रीलाई पनि शङ्काको घेरामा राखेर अनुसन्धान अगाडि बढाएको छ। एसएसपी खत्री 2073 पुस 21 मा विमानस्थलबाट बाहिरिएको 33 किलो 577 ग्राम 40 मिलिग्राम सुन तस्करीको अर्को घटनामा समेत मुछिएका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विमानस्थलको भन्सारबाट बाहिरिएको सुन विमानस्थलको गोल्डेन गेट बाहिर बरामद गरेको थियो। उक्त सुन पास गराउन संलग्न रहेको भन्दै खत्रीलाई पक्राउ गरिएको थियो। गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा गठित 9 सदस्यीय समितिले अब तस्करीलाई सघाउने दोस्रो तहमाथि अनुसन्धान केन्द्रित गरेको छ। दोस्रो तहमा प्रहरीका केही बहालवाला अधिकारी, विमानस्थलका कर्मचारी र केही सुन व्यवसायी समेत छन्। पक्राउ परेका तत्कालीन डीआईजी निरौलालाई भने मोरङ पठाइएको छ। बयानका क्रममा निरौलाले सुन तस्करीका मुख्य नायके गोरे भनिने
चुडामणी उप्रेतीलाई आफूले चिनेको र उनका बाबु आफ्नो साथी रहेको बताएका थिए। विमानस्थलबाट सजिलै बाहिरिएको सुन गुपचुप रूपमा लैजाने क्रममा बीच बाटोबाटै हराएको घटनामा तस्कर समूहले मोरङ स्थायी घर भई गौरीघाट बस्ने सनम साक्यलाई शङ्का गरेको थियो। सुन पत्ता लगाउन समूहले साक्यलाई मोरङ पुर्याएर निरन्तर कुटपिट र करेन्ट लगाएर फागुन 18 हत्या गरेको थियो। साक्यको हत्यापछि मात्रै तस्करीको सुन हराएको र उक्त सुन विमानस्थलबाटै सेटिङमा बाहिरिएको तथ्य खुलेको थियो। अहिलेसम्म तस्करीमा संलग्न भएको आशंकामा समितिले 18 जना र जिल्ला प्रहरी कार्यालय मोरङले 5 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। कारबाहीको दायरामा चाहिँ ल्याउनको लागि नै यो चाहिँ समिति गठन भयो। त्यसैले यसले दिने सिफारिस नै भोलिको हाम्रो कार्ययोजना बन्छ। दोषी भनेपछि त्यो दोषी नै हुन्छ हैन, यो त्यो भन्ने कुरै भएन। जसलाई चाहिँ दोषी किटाणु हुन्छ नि त्यसले चाहिँ कानुनअनुरूप कारबाहीको भागीदार हुन्छ। साक्यको हत्या लगत्तै फागुन 18 गते महानगरीय अपराध महाशाखाका डिएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेल मोरङ पुगेका थिए। महाशाखाको उक्त अनुसन्धानमा कैफियत देखिएको भन्दै गृहको निर्देशनमा प्रहरी प्रधान कार्यालयले महाशाखा प्रमुख एसएसपी दिवेश लोहनी, डिएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेललाई प्रहरी प्रधान कार्यालय तानिएको थियो। अहिले डिएसपी प्रजित केसी पक्राउ परिसकेका छन्। यसैबीच अनुसन्धान विशेष समितिले महानगरीय प्रहरी अपराध महाशाखाका सही गजेन्द्र रावललाई समेत नियन्त्रणमा लिएको छ। सही रावलको सुन तस्करीका मुख्य नाइके गोरे भन्ने चुडामणी उप्रेतीसँग सम्पर्क देखिएको छ। स्रोतका अनुसार झन्डै 1 वर्ष अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कक्षबाट बाहिरिएको एक गाडीभित्र रहेको 2 केजी सुन गोरेले दिएको सूचनाका आधारमा महाशाखाको टोलीले बरामद गरेको थियो। समितिले सही बालकृष्ण सञ्जेलसँग पनि यही प्रकरणमा दोस्रो पटक बयान लिएको थियो। यसरी 33 केजी सुन तस्करी काण्डमा मुछिएका र पक्राउ परेका केही प्रहरी अधिकारीहरूको विवरण यस्तो छ। नाम गोविन्द निरौला, पूर्व डिआइजी पक्राउ परेको। दिवेश लोहनी, एसएसपी स्थिति हेडक्वार्टरमा तानिएको। श्याम खत्री, एसएसपी अनुसन्धान भइरहेको। विकास राज खनाल, एसपी स्थिति निलम्बनमा परेको। सञ्जय राउत, डिएसपी स्थिति निलम्बनमा परेको। बालकृष्ण सञ्जेल, सही स्थिति निलम्बनमा परेको। प्रजित केसी, डिएसपी स्थिति पक्राउ परेको। गजेन्द्र रावल, सही स्थिति नियन्त्रणमा लिइएको। यसरी सुन तस्करी काण्डमा यति धेरै प्रहरी अधिकारीहरूमाथि अनुसन्धान भएको यो पहिलो पटक हो। अझै धेरै प्रहरी अधिकारीहरूमाथि अनुसन्धान समितिले छानबिन गरिरहेको छ। सुन तस्करी काण्डमा स्वयं यति धेरै प्रहरीका हाकिमहरू संलग्न हुनु पक्कै पनि लाज मर्दो विषय हो। एबीसी रिपोर्टर सुकदेव चापागाई, काठमाडौँ। प्रहरीका हाकिमहरू तस्करीमा संलग्न हुनु पक्कै पनि मुलुककै लागि दुर्भाग्य हो। शान्ति सुरक्षा कायम गर्न र अपराध न्यूनीकरण गर्न खटिनुपर्ने प्रहरी अधिकारीहरू आफै अपराध गर्न उद्यत हुँदा हामीले प्रहरी सङ्गठनबाट के अपेक्षा गर्ने लाग्छ? समाजमा प्रहरीका हाकिमहरूबाटै अपराध मौलाउँदैछ र तस्करी बढ्दैछ। प्रहरी सङ्गठनभित्र भएको यस्तो बदनामीलाई पक्कै पनि गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले साफै पार्नुपर्ने जरुरी छ। चाहे सुन तस्करी काण्डमा जोसुकै ठुला बडा हुन्, सबैलाई कानुनको कठघरामा उभ्याउनुपर्छ। $35 किलो सुनको कमिसन विवाद संसदको लेखा समिति हुँदै अख्तियारसम्म पुगेपछि 2 वर्ष यता सुन बरामद हुन छाडेको थियो। तर गएको माघ पहिलो साता विमानस्थल हुँदै भित्रिएको 33 किलो सुन बरामद भएपछि फेरि सुन तस्करी मौलाउँदै जान थालेको थियो। काठमाडौँको कोटेश्वरबाट 2070 साल असारमा केन्द्रीय अनुसन्धान ब्युरोले बरामद गरेको 35 किलो सुन निकै ठुलो विवादमा फँसेको थियो।
आजसम्म पनि उक्त सुन बरामद गर्न सहयोग पुर्याउने वास्तविक सुराकीलाई कमिसन दिइएको छैन। प्रहरीकै हाकिमहरूले आफ्ना नातागोता र इष्टमित्रको नाम सुराकीमा राखेर कमिसन खान खोजेका थिए, तर खान पाएनन्। यसरी पहेँलो धातु सुनमाथि प्रहरीका हाकिमहरूको गिद्धे नजर पर्न थालेपछि प्रहरीकै संरक्षणमा नेपालमा सुन तस्करी गर्नेहरू मौलाउँदै जान थालेका हुन्। अहिले 33 केजी सुन तस्करी प्रकरणले ठुलै चर्चा पाएको छ। 2070 साल असारमा एकैपटक समातिएको 35 किलो सुनबारे व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिमा पटक पटक चर्चा पनि भयो। सोही 35 किलो सुन सुराकी प्रकरणको फाइल अख्तियारले पनि अनुसन्धान थालेपछि राजस्व विभागले दिने कमिसन भारी मात्रामा कटौती गर्यो। जति किलो बरामद गरे पनि 5 लाख मात्रै कमिसन दिने निर्णयपछि प्रहरीको सक्रियता कमजोर भएको थियो। किचलो बढेपछि सुन फाट्टफुट्ट मात्रै बरामद भयो। पुनः प्रहरीले तस्करी नियन्त्रणमा सक्रियता देखाएपछि तस्करी गरी ल्याइएको सुन बरामद हुन थाल्यो। गत माघ 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 केजी सुन बाहिरिएको हो। सेटिङ मिलाएर विमानस्थलबाट सहजै बाहिरिएको सुन बानेश्वर र एयरपोर्टको बीच बाटोबाट नै एकाएक गायब भएको थियो। त्यसपछि सुरु भयो 33 केजी सुन प्रकरण। गत माघ 22 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र एउटा ज्यानमारा दुर्घटना भयो। थाई एयरवेजका वरिष्ठ प्राविधिक 55 वर्षीय सानु वनको गुड्दै गरेको ट्याङ्करमा ठोक्किएर मृत्यु भयो। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार सीसीटीभी फुटेजमा वन ट्याङ्करमा ठोक्किन गएको देखिएको छ। अहिले छानबिन समितिले गरिरहेको अनुसन्धानमा वनले नै 33 केजी सुन विमानस्थलबाट बाहिर निकालेको हुन सक्ने आशंका छ। सुन हराएपछि तस्करहरूको निशानामा सानु वन परेको हुन सक्ने अनुमान गरिएको छ। घटनाको 1 महिनापछि फागुन 19 गते प्रहरीले मोरङ उर्लाबारी नगरपालिका 7 घर भएका 35 वर्षीय सुन व्यापारी सनम साक्यको शव फेला पार्यो। सनम साक्य सुन तस्करी समूहका एकाउन्टेन्टका रूपमा काम गर्ने गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। साक्यको हत्यापछि शव व्यवस्थापन गर्न हिँडेको गाडी प्रहरीको अपराध अनुसन्धान महाशाखाको टोलीले नियन्त्रणमा लियो। भारततिर लैजाँदै गर्दा विराटनगर 3 को गुदुली मार्गबाट 12/59/63 नम्बरको स्कर्पियोमा साक्यको शव महाशाखाको टोलीले फेला पारेको थियो। प्रहरीले 30 वर्षीय गाडी चालक टेक राज मल्ललाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्यो। उर्लाबारीका 37 वर्षीय मोहन काफले र 33 वर्षीय कृष्ण भनिने नरेन्द्र कार्की समातिए। 33 केजी सुन प्रकरणको अनुसन्धान गरिरहेको महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी दिवेश लोहनी नै शङ्काको घेरामा परे। तस्करसँग मिलेमतको आशंकामा गृह मन्त्रालयको निर्देशन बमोजिम प्रहरी प्रधान कार्यालय नक्सालले चैत 22 गते लोहनीलाई जिम्मेवारीबाट मुक्त भएको पत्र थमायो। उनीसँगै अनुसन्धानमा खटिएका डीएसपी प्रजित केसी र बालकृष्ण सञ्जेल पनि जिम्मेवारी मुक्त भए। चैत 30 गते बिहान 33 केजी सुन काण्डको अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिएका काठमाडौँको चुच्चेपाटी बस्दै आएका प्रेमलाल चौधरीको रहस्यमय मृत्यु भयो। अनुसन्धानका लागि महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएका उनको सुरुवालमा लगाएको इजार प्रयोग गरी बिहान 4 बजेतिर बाथरुमभित्र झुन्डिएको अवस्थामा प्रहरीले शव फेला पार्यो। चौधरी 30 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लोडरका रूपमा कार्यरत थिए। सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले सुन प्रकरणमा अनुसन्धानको लागि राजनीतिक नेता, सुन व्यापारी, विमानका कर्मचारीदेखि पूर्व डीआईजी र बहालवाला एसपीलाई समेत नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिरहेको छ। यो देशलाई गरिब बनाउनेहरू भ्रष्टाचारीहरू थियो। यो देशलाई चाहिँ दरिद्र बनाउने लुट्नेहरू चाहिँ माफियाहरूले हो। यो हुन्डीवालहरूले हो, यो तस्करहरूले हो। यहाँ अहिले पनि अरबौंमा तस्करी हुन्छ, खरबौंमा तस्करी हुन्छ। न्युरोड स्थित आरके ज्वेलर्सका सञ्चालक राजेन्द्र साक्य र जय मातादी गोल्डका सञ्चालक पवन अग्रवाल समेत यस काण्डमा पक्राउ परेका छन्। अनुसन्धान टोलीले नियन्त्रणमा लिएका मध्ये थाई एयरका कर्मचारी समेत छन्।
मन्त्रालय स्रोतका अनुसार पक्राउ पर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता भुजोङ गुरुङ, दरोमा खत्री, बालकृष्ण श्रेष्ठ, कपिल राजपुरी, गोपाल कुमार श्रेष्ठ, सम्बिर प्रसाद तोलाङ्गे, हिमन्त गौतम तक्लु भन्ने पुण्य प्रसाद लामा, वीरेन्द्र मान श्रेष्ठ, लालबहादुर मगर, राजु महर्जन लगायत छन्। समातिनेमा एक भारतीय नागरिक महावीर गोल्यान समेत छन्। छानबिन समितिले 25 भन्दा बढीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। प्रहरी वृत्तमै हलचल मचाएका 33.5 केजी सुनका मालिक हुन् मोरङ उर्लाबारीका चुडामणी उप्रेती। गोरे उपनामले चिनिने उनलाई गोल्ड डन पनि भन्ने गरिन्छ। उप्रेतीले भारतीय सेनामा जागिर खाने प्रयास पनि गरेका थिए, तर त्यहाँ पुगेर सेनाको तालिम लिएको केही समयमै उनी भागेका थिए। प्रहरी उच्च अधिकारीहरूसँग हिमचिमबाट फाइदा उठाउँदै गोरेले सुन तस्करी गर्दै आएका थिए। यसअघि पनि उनको नाम तस्करीसँग नजोडिएको होइन, तर बस्दै आएका थिए। यो पटक सनमको हत्या भएपछि उनी अनुसन्धानको घेरामा छन्। 33 केजी सुन तस्करीका मुख्य नाइके भएको आरोपमा प्रहरीले चुडामणी उप्रेती गोरेलाई खोजी गरिरहेको छ। एबिसी रिपोर्टर सुकदेव चापागाई, काठमाडौँ। यसरी 33 केजी सुन काण्डको घटनामा संलग्न रहेको आशंकामा केहीको बैंक खाता समेत रोक्का गरिएको छ। नियन्त्रणमा लिएकाहरूको मोरङ जिल्ला प्रहरी कार्यालयमा अनुसन्धान भइरहेको छ। संगठित अपराधको अनुसन्धानका लागि त्यस्तो अपराधको आरोप लागेको व्यक्तिलाई अनुसन्धानको प्रगतिको आधारमा अदालतको अनुमति लिई पटक पटक गरी 60 दिनसम्म हिरासतमा राख्न सकिने ऐनको प्रावधान छ। पक्राउ परेकाहरूलाई लागेको आरोप प्रमाणित हुन्छ कि हुँदैन, त्यो विशेष अनुसन्धान टोलीको प्रतिवेदनको आधारमा प्रहरीले मुद्दाको अनुसन्धान गरी अदालतमा लगेपछि बल्ल थाहा हुनेछ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, किलोका किलो सुन भित्रिरहने नेपालको एयरपोर्टमा जिम्मेवार व्यक्तिहरूबाटै सेटिङ हुने गरेको छ। यति धेरै परिमाणमा आउने सुन नेपालमा मात्रै खपत हुँदैन, भारतको बजारमा समेत जाने गर्दछ। तस्करी गरी ल्याइएको सुन ठुलो परिमाणमा पटक पटक सुन बरामद भइरहँदा पनि किन सुन तस्करहरू फेरि त्यही प्रकृतिको जोखिम उठाउन तयार भइरहन्छन्? तस्करी सफल भए प्रति किलो 5-6 लाख मात्र लाभ हुने र बरामद हुन गए ठुलो लगानी डुब्ने अवस्थामा किन सुनकै तस्करी भइरहन्छ? तस्करमा संलग्न समूहका मुख्य नायके किन पक्राउ पर्दैनन्? यी प्रश्नले धेरै आशंका जन्मिरहेको छ। नेपाल भारत सुन तस्करीमा 3 तहको घेरा रहेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूले बताउने गरेका छन्। पहिलो तहका कारोबारी कतार, दुबई, हङकङ र तिब्बत चीन कमान्ड सम्हाल्छन्। उनीहरूले नेपालको विमानस्थल वा भूभागसम्म ल्याइदिने मात्रै काम गर्छन्। दोस्रो तहका नेपाल बसेर सहयोगी मार्फत भन्सार कटाउन सक्रिय हुन्छन्। दोस्रो तहमा खास भरिया वा मध्यस्थकर्ताहरू हुन्छन्। उनीहरूको यसमा लगानी हुँदैन। उनीहरू रसुवा हुँदै सुन भित्र्याउने र हङकङ तथा कतार, दुबईबाट सुन ल्याउने फरक फरक समूह सक्रिय छन्। नेपाल प्रहरीले 2071मा तयार गरेको एक प्रतिवेदन अनुसार तेस्रो तहका कारोबारी भने काठमाडौँ, वीरगञ्ज, भैरवा, सुनौली क्षेत्रमा क्रियाशील हुन्छन्। विदेशका जुनसुकै माध्यमबाट आएको भए पनि सुरक्षित रूपमा काठमाडौँमा रहेको काँचो सुन स्थल मार्ग हुँदै भारतीय कारोबारीलाई जिम्मा दिन्छन्। प्रहरी अनुसन्धान प्रतिवेदन अनुसार मुरारीलाल गोयल, बालकृष्ण अग्रवाल, पवन अग्रवाल, विमल पोद्दार, सत्यनारायण सोनी, घनश्याम कुकरा, गोपाल कुकरा, राजेश अग्रवाल, विक्की अग्रवाल, घनश्याम अग्रवाल, ग्याम्जो लामा, मोहन कुमार अग्रवाल, सञ्जय पाण्डे र बलराम गुप्ता काठमाडौँमै बसेर तस्करीमा सक्रिय छन्। त्यस्तै ज्ञान कुमार श्रेष्ठ, मीन बहादुर गुरुङ, कन्या प्रसाद गुरुङ, विनोद कुमार सोनी, राधाकृष्ण कुकरा, कृष्ण प्रसाद खड्का,
सुमन अग्रवाल पनि सहयोगी देखिएका छन्। प्रभु सर्राफ, उमेश शाह, रामबाबु शाह, रजनी शाह र राजुद्वारा वीरगञ्जमा सक्रिय छन्। सुन तस्करी अभियोगमा पक्राउ पर्नेमा नेपालीकै संख्या बढी छ। दोस्रो भारतीय र तेस्रोमा चिनिया नागरिक पक्राउ पर्ने गर्दछन्। प्रहरी प्रधान कार्यालयका अनुसार 5 वर्ष यता प्रहरीले सुन तस्करी अभियोगमा 148 जनालाई पक्राउ गरिसकेको छ। विभिन्न घटनाक्रमले नेपालमा सुन तस्करी पञ्चायतकालबाटै सुरु भएको देखाउँछ। 2042 सालमा सुर्खेतबाट राष्ट्रिय पञ्चायतमा निर्वाचित चन्द्रबहादुर बुढा र 2043 सालमा लमजुङबाट निर्वाचित नरबहादुर गुरुङ हङकङबाट सुन ल्याउँदै पक्राउ परेका थिए। त्यस्तै गरी पूर्व प्रहरी महानिरीक्षक डिबी लामा पनि सुन तस्करीमा फँसेका थिए। प्रजातन्त्रकालमा विदेशबाट आउँदा भन्सार छुटमा 3 तोलासम्मका साथै भन्सार तिरेर एकैजनाले 10 किलोसम्म सुन ल्याउने छुट दिन संसदीय छानबिन समिति समेत बनेको थियो। सामान्यतया यति ठुलो परिमाणको सुन नेपालमा खपत नहुने भएकाले थोरै मात्र नेपाली बजारमा राखेर अरू भारतीय बजारमा लगिन्छ। त्यहाँ लैजान अप्ठ्यारो हुँदा मात्रै स्थानीय बजार खोजिन्छ। तस्करहरूले काठमाडौँ उपत्यकालाई केन्द्रबिन्दु बनाएर यहाँबाट सिधै सीमा पार गराउने गरेको प्रहरीको दाबी छ। धेरैजसो भारतीय व्यापारीहरूले नै सुन आयात गर्ने गरेको प्रहरीले जनाएको छ। मेरो विचारमा सुनका लागि भारत करिब 1.25 अरब जनसङ्ख्या भएको देश, सबभन्दा ठुलो मार्केट हो दुनियाँमा। त्यसैले त्यो मार्केट पनि हाम्रो छिमेकी देश, नेपालमै पनि ठुलो मात्रामा सुन खपत हुन्छ। र त्यसपछि हामीले पहिला हामीले कथामा पनि पढ्छौँ नि, भोटबाट सुन ल्याउनु, भोट सुनको उत्पादन गर्ने खानी भएको ठाउँ पनि हो। नजिकै छिमेकमा भोट सुनको खानी छ, अर्को छिमेकमा सुनको बजार छ। त्यसैले बाटो त भोटबाट क्रस गर्नका लागि बाटो के हुने। अब यो हामी के गर्छौँ भने धेरै सुन पक्राउ पर्यो भने सुनको धेरै तस्करी भयो, त्यो मात्रै मापन होइन, पक्राउ नभएका बेला के तस्करी भएको छैन। नेपालमा सुन तस्करी नयाँ विषय होइन। वर्षौंदेखि तस्करी हुँदै आए पनि 2 वर्ष अघि मात्रै बालाजी सन्स सुनचाँदी पसलका मालिकले करोडौं रुपियाँ तस्करीबाट आर्जन गरेको प्रहरीले फेला पारेको थियो। अपराध महाशाखाको टोलीले जगन्नाथ घाङ्गेको बालाजी एन्ड सन्स पसलबाट 2 किलो 176 ग्राम अवैध सुन, 15 किलो 840 ग्राम चाँदी बरामद गरेको थियो। काठमाडौँको न्यू रोडमा सञ्चालित सुन पसल बालाजी सन्सका सञ्चालक जगन्नाथ घाङ्गेले अवैध सुन चाँदीको कारोबार गरेको सूचना पाएपछि उनीहरू नै वर्षौंदेखि सुनको अवैध कारोबारमा संलग्न रहेको खुलेको थियो। चीनबाट सिधै काँचो सुन मगाउने र भारतीय व्यापारीसम्म उनीहरूले नै पुर्याउने गरेका थिए। न्यू रोडमा सञ्चालित अधिकांश सुन पसलहरूको मिले मतोमा नै सुन तस्करी हुने गरेको प्रहरीको भनाइ छ। सुन पसलका सञ्चालकहरूले नेपाललाई सुन तस्करीको ट्रान्जिट पोइन्ट नै बनाउने गरेका छन्। 73,000 को संगठनभित्र यदाकदा यस्ता चाहिँ गुणहरू देखिन्छन्। अहिले मात्रै होइन, पहिला पनि त्यस्तो घटनाहरू देखिएका छन्। व्यक्ति विशेषहरू संलग्न भएका अपराधमा, यस्तो भ्रष्टाचार जन्य केसहरूमा यो नेपालमा मात्रै होइन, अरू धेरै देशहरूमा पनि हुने गर्छ। तर यो हुने गर्छ भनेर हामीले फेरि उन्मुक्ति पाउने भन्ने होइन। जसले गल्ती गर्छ त्यसले दण्डित हुनुपर्छ। र जहाँसम्म यो ट्रान्जिट पोइन्टको रूपमा नेपाल विकास भइरहेको छ भन्ने कुरा मात्रै फेरि पुरा होइन। त्यो यो अपराधीहरूले आफूलाई अनुकूल पर्ने एयरपोर्टहरू प्रयोग गर्ने हो। त्यसमध्ये यदाकदा अब जस्तो यहाँबाट भारततिर, यहाँबाट पूर्वी एसियातिर कुनै चाहिँ लागु औषध पठाउनु पर्यो भने त्यसका लागि त काठमाडौँको एयरपोर्टमै आउनु पर्यो नि, अर्को एयरपोर्ट त छैन। त्यसैले त्यो देखिएको। 2051 सालदेखि 55 सम्म त्रिशङ्कु सरकार बनिरहँदा सांसद किनबेचका लागि आवश्यक पर्ने रकम जो हो पनि सुन तस्करीकै आडमा हुने गरेका उदाहरण छन्। त्यति बेला सुन तस्करी घटनाहरू अत्यधिक भएपछि जाँचबुझ गर्न संसदीय समिति गठन भएको थियो। ती समितिका फाइलहरू कता छन् कसैलाई पत्तो नै छैन। सुन तस्करी बढ्दै जाने तर मुख्य मालिकलाई भने पक्राउ गर्न नसकिने प्रवृत्तिले तस्करी बढ्दैछ। सुन तस्करीको जालो नेपालमा मात्रै नभएर विभिन्न देशसम्म फैलिएको छ।
नेपाल मात्रै यस्तो मुलुक हो जहाँ राज्यका जिम्मेवार व्यक्तिहरू नै सुन तस्करहरूसँग मिलेर किलोका किलो सुन भित्र्याइरहेका छन्, जसले सङ्गठित अपराधलाई बढावा दिइरहेको छ। एबिसी रिपोर्टर सुकदेव चापागाई, काठमाडौँ। कुनै समय बिक्नी किलरको रूपमा चर्चित व्यक्ति चार्ल्स सोब्राजले भनेका थिए, नेपालको एयरपोर्टबाट हात्ती छिराउन सक्छु। उनको यो भनाइले पनि पुष्टि गर्छ कि नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल कति सुरक्षित छ भन्ने कुरा। बेला बेला नेपाल प्रहरीको सक्रियतामा ठूलो परिमाणमा बरामद हुने यस किसिमका घटनाले भने केही हदसम्म भए पनि तस्कर समूहलाई कमजोर बनाउने नै छ। यसका लागि प्रहरीको सक्रियतालाई प्रोत्साहित गर्न पनि आवश्यक छ। तर तस्करी नियन्त्रण र उन्मूलनका लागि गरिने यो प्रयास स्थायी र प्रभावकारी भने हुन सक्दैन। राज्यको अर्थव्यवस्थामै दीर्घकालीन असर पार्ने र अन्तर्राष्ट्रिय जगतमै राष्ट्रको छविमा आँच आउने तस्करीका घटनालाई प्रभावकारी ढङ्गले रोकथाम र नियन्त्रण गर्न राज्यको मूल नीति र प्रवृत्तिमै परिवर्तन ल्याउन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।